आफ्नो हेराइ आफ्नो भाग सम्झिले हेर त आम्मा म दाइ सम्झि त भन्छै रहेछ यार न म भन्न नि त्यसका हवाइने इचिमान आइसी तेरो यार ल कोले कोले लास्ट सम्म हान्छ त्यसले जित्यो 500 पायो ल हान्यो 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 है एउटा जुम्लाको एउटा पर्वतको केटा हो क्लब क्लब केटा हो क्लब नाइस त हाम्रो अहिलेको रुम पार्टनर है फेरि यो भाइ त हाम्रो रुम गरेन के म यार 5 महिनाको मात्र भिजा बाँकी छ भिजा सकिनि भयो जापानको जापानको भिजा सकिन अब 5 महिना मात्रै बाँकी छ भन्दा पनि फरक पर्दैन ये देखियो अमेरिकनहरु माथिको कपडा लाउन बिर्सिनी जापानीजहरु तलको कपडा लाउन बिर्सिनी हतार हतारमा हिन्नु हुँदै रहेछ तपाईहरु वेलकम ब्याक के छ मेरो गोडास भाइ दिदीबहिनी वेलकम ब्याक यो नागे बाइस ब्याक के छ यार अल गुड सबै जना आरामै सन्चै हुनुहुन्छ होला दास भाइ दिदीबहिनीहरु अहिले हामीहरु भक्खरै सामान किन्न रुमको लागि सामान किन्न निस्केको म अब हिजो आएको हो हिजो अस्ति आएको म दुई तिन दिन भइसक्यो आएको साथीहरु रुममा भक्खर सामान निकाल्ने भनेर निस्केरु तिमी आउँदै छन् केटाहरु हाम्रो केटाहरुको टिमै आउँदैछ केटाहरू काम खोज्न अब हाम्रो भिजा चेन्ज गर्नुपर्ने भयो 5 महिनाको मात्र भिजा बाँकी छ भिजा सकिने भयो जापानको जापानको भिजा सकिन अब 5 महिना मात्रै बाँकी छ भन्दा पनि फरक पर्दैन अब भिजाको प्रब्लम गर्दा काम दिँदैन फेरि 6 महिनाभन्दा माथि भिजा भएको चाहिन्छ कामदार यतातिर होइन राम्रो ठाउँमा काम गर्ने भयो अब नर्मल नर्मल कम्पनीहरू ठुल्ठुलो कम्पनीमा त हामीले काम गर्न सक्दा पनि सक्दैनौँ त्यसै त अब काम खोज्न हिँडेको काम प्लस रुमको सामान भाडा यताउता अब नयाँ तरिकाले दुईजना साथीहरू रुम सर्नुभयो सबभन्दा समस्याको कुरा के छ साथीहरू पनि आउँदै हुनुहुन्छ दुईजना रुम केटाहरू सर्यो अब दुईजना थपियो के भएको त पागल भइस साइक पुसा भन्यो पाँच पुसा भन्यो सम्झि पुसा च्यालेन्ज पाँच पुसा तिमीले यहाँ ल भुइँमा त्यहाँ त्यहाँ यहाँ जसले यहाँ पाँच पुसा भन् पाँच पुसा भन् पाँच पुसा पाइ पाँच पुसा ल यहाँ ल ल हान्यो हान्यो केटाहरूलाई हान्यो है पाँच पुसा एक दुई तिन चार ल कसले कसले लास्टसम्म हान्छ त्यसले जित्यो 500 पायो ल हान्यो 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 है एउटा जुम्लाको एउटा पर्वतको केटा हो क्लब क्लब केटा हो क्लब नाइस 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 मेसीलाई पनि एडजस्ट हुन गाह्रो छ हामीसँग अहिले केटाहरू अलिकति एडजस्टमेन्ट गर्न गाह्रो छ यो त चाइनिज हो क्या के भन्नुपर्छ तिमी चाइनिज हो भन्नुलाई सुन्नुहोस् न चाइनिज आरी मास्का हो के भन्नु पऱ्यो दोको नि सुन्दै मास भन्नु पऱ्यो त्यो त कता ए त्यस्तो पो सोध्ने हो एक महिनासम्म चाहिँ गऱ्यो कि तिमीले मनाउँदा त्यो त ठिक छ ब्याग स्याग राम्रो छ एक महिनासम्म चाहिँ के गर्यो भन त मलाई काम गए अझै 10 दिन बिदा छ अनि सुते तिन भरि सुताइ हो तिन भरि सुताइ हो मेन सुसी गोरो लिएन कामै दियो किन त किन काममा राखेर त के कोन छिट्टे मेरो जापानिज त्यस्तै छ फेरि केही बुझ्दिन एक्सपिरियन्स खोज दिएन काम काममा है यस्तै हो क्या हामीहरूलाई आमा केटीहरू नभएको फाइदा है अगाडि के देखिँदैन छोटो कपडा केटीहरूको त कामै पाएन भने चाहिँ त्यही पहिलाकै काम गरेर जम्मा तिनवटा काम गर्छ सम्झिँदा हप्तामा कहाँ गर्छौ तिनवटा चारवटा सरी तिम्रो दुइटा जोडेर नयाँपट्टि चाहिँ हाम्रो जिब्रा क्रसबाट चाहिँ हामीहरू अहिले 27 मिनट हिँडेर जाँदैछौँ म त चुरा खान्छौँ कि भनेको कि र डर लाग्यो मलाई त यो त स्मोकिङ जोन एरिया भयो यो त स्मोकिङ एरिया भयो है साथीभाइहरू यो एरिया चाहिँ अलिकति क्लिन छ फ्रेस छ यहाँको चाहिँ रुखहरू नभए पनि जस फ्रेस हावा सफा छ नि है सम्झे म बन्दा प्रायः यस्तो हुन्छ तर हामी त्यो एक्जिटमा बस्यो हामी यो साइडमा बस्नुपर्ने कि परमिनहरू आउँ त फोटो हाल्न थाल्छ अनि एउटा फोटो खिच्यो हालिहाल्नुपर्छ केटाहरूलाई फेसबुकमा स्ट्याटस राखिहाल्नु पर्छ एड ड्रप गरिहाल्नु पर्छ सेयर गरिहाल्नु पर्छ वाट्सएप गरिहाल्नु पर्छ
यो बिसे एकदम चलेको ट्रेन हो के चाहिँ अहिले साइड ला राखेको छ एकदम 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 म भन्ने नि के फरक पर्दैन यो त एकदम बुलेट प्रुफ ट्रेन यही त हो नि समझी ट्रेन देख्यौ यसको अफिस होला के ट्रेन को अफिस हो के अर्गेन मेट्रो अफिस भन्छ यसलाई चाहिँ आई थिंक त्यस्तो लाग्यो मलाई चाहिँ मेट्रो अफिस जस्तो लाग्यो यो लोगो हेर के यो लोगो हेर थाहा भयो के मैले केटाहरु फेरि कहिले केही नदिया जस्तो नगर ट्रेन बाटा देख्दैनौ यो यो लोगो चाहिँ ट्रेन मेट्रो को हो के त्यो सब पासपोर्ट खोलेर ल्याएर जोड्ने हो नि त नि किन थाहा होइन मलाई सबै थाहा मलाई पहिला म यमै काम गर्थेँ मेट्रोपोलिटीमा काम गर्थेँ म जापानको मेट्रोपोलिटीमा काम गर्थेँ अहिले रिसेन्टली छोडेँ मैले त्यो जब नेपाल आउनु जाने कारणले गर्दाखेरि छोड्यो मेट्रोपोलिटीमा मेट्रोपोलिटी नबोल्न केटा हो मेट्रोपोलिटी पोलिटिन मेट्रोपोलिटिन घरमा रहेछ सानो चट्ट रुखले कस्तो मजाको यो घर दामी ला यार यो फुल साकुरा फुलले गर्दा घरै दामी देखेको के जाऊ जाऊ धनीमणिहरू साकुरा हेर न कस्तो दामी छ केटा यो घर हेर्नु कस्तो दामी देखेको है कस्तो राम्रो के मलाई हेर न तिम्रो अनुहार छ कस्तो राम्रो छ यो घर फेरि कति राम्रो के चिटिक्काको होइन हजुर राम्रो के होइन रातिमा टिया बाह्र गोठातिर हेर्नु जान्छ कि जान्नु उहाँलाई साथी राखिदिने यस्तो राम्रो है लुरे लुरे छ गाईको बाछा जस्तो जापानमा अस्ति एउटा लापता भनेर पोस्ट आएको थियो नि उहाँकै हो नाम चाहिँ अलिकति तलमाथि भयो तर फोटो उहाँकै आएको थियो मैले हालिदिएँ अब झुक्किन्छु यार केटा किन तिमीहरू दुइटाको भन्नु थियो नि फेस एउटै नभयो भने त नाम एउटै छ यो सामने फेरि हाउ गरेर नगर्नु साइकको साइकको कुरा नगर नि पढेदेखि मान्छेहरू यस्तो कुरा गर्छ यतातिरको घर राम्रो लाग्यो भने यो साइडतिर हामी चाहिँ आज वाक गर्न हिँडेको दिउँसोको होइन अरू राम्रो लाग्छ अरू राम्रो लाग्यो होइन यतातिरको गाउँ घर यतातिर घर लिन पाए त है हाम्रो त भाग्य के हो झार प्राकृतिक झारै उमारे त आँगनभरि क्रिकेट मैदान हेर हेर गाडी पार्क गरेर गएको यो टोलको गाडी पार्क होला कि सबै तिमी किन यस्तो गरौ भाउ चम्दी मैले नेचुरल हो खै त हेर त पहिला यस्तो गरौ थिएन तिमी कालो न कालो धोसेदेऊ Yeah.
भान्जाले अहिले छोरो पाए छोरी पाए केही काम पाइएन सामान किन्न गएको हामी चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू पाउँछ क्या अब जस्तै हरेक कन्ट्रीमा पाइन्छ नेपालमा पनि सेकेन्ड ह्यान्ड सामानहरू पाइन्छ हाम्रो नजिकै सेकेन्ड ह्यान्ड सामानको स्टोर थियो 30 मिनट देखाएको थियो हिँडेर तर हामीलाई जान चाहिँ 55 मिनट जति लाग्यो जान आउन टोटल 1.5-2 घन्टा गयो हामीहरू 1 बजी उठेर खाना खाथ्यौँ अहिले 4:30 लाग्यो 4:15 भयो अब 6 बजी म काममा निक्लिन्छु साथीहरू पनि काममा निक्लिन्छ आज एकछिनमा अब खासा साथ खाएर हाम्रो साइज एरिया भनेको चाहिँ जापानमा मात्रै सक्यो है यो चाहिँ एउटा ब्रान्च हो रेस्टुरेन्टको होइन यहाँ यति राम्रो सफा त्यस जापानको चाहिँ सस्तो मिठो पाउने ठाउँ भनेको चाहिँ साइज एरिया अनि केटाहरू खाजा खान लाग्छन् भित्र पाली पुरेर बस्छन् केटाहरू सबजना जहाँ सस्तो छ त्यहीँ पुग्यो भन्नुभयो होला त्यो पनि राइट यही सामान बोकेर हिँड्छ केटाहरू होइन हाम्रो केटाहरू चाहिँ राइस कुकर बोकेर हिँड्छ केटाहरू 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 यस्तै छ साइना र माता यसो आइसेतिर गइन् मैले आइसेतिर भनेको चाहिँ राम्रोसँग जानु छ है भनेको हो मसँग सङ्गत गर्ने केटाहरू होइन सबै राम्रो सक्यो आजसम्म कसैले काको बिहाल त्यो सके होइन केटाहरू दुईजना थप्यो अब तिमीहरूको जिन्दगी पनि एकदम राम्रो हुन्छ केटा हो भिजा चेन्ज गर्नु पर्दैन भा भिजा चेन्ज गर्नु पर्दैन डाइरेक्ट जापानले पठाइदिन्छ फर्काइदिन्छ मेरो सङ्गतले चाहिँ साइना र आन्टी एउटा नेपाली म यहाँ खाना खाइरहेछ नि कस्तो क्युट पारामा अस्ति अर्कैसँग देखेको थिएँ आज अर्को साथीहरूसँग भएर छ कस्तो खुसी लाग्छ जेलेस पनि छु म भित्रैबाट है त्यस्तो देख्दाखेरि चाहिँ साइजेरिया कोरियो साइजेरिया कमियर ओके साइना र के गर्नु त नि अब पाली गुरेर बस्यो भने लाइन लगाएर ल हेर न त्यहाँ टाढाको सम्बन्धलाई नजिक र नजिकको सम्बन्धलाई टाढा बनाइरहेको छ कि सोसियल मिडियाले हो कि न भने केटा अरू बेला यिनीहरू हेर लटपटेर बस्ने होला अहिले तिनीहरूले त्यहाँ च्याट गरिरहे क्या एकअर्कासँग अनि खाजा चाहिँ के खाने भयो सन्दीप खोइ केटाले के मगाउँछन् मगाउँछन् म मगाउने चिज मगाउने होइन है खाने नहुने चिज मगाउँछन् केटाहरूले यो यो मगाएन केटाहरूले यो मगाहन मगाहन नरिसाउ न मासु भनेपछि त मासु बिना भात नखाने भयो सम्धीलाई म त मासु नखाने सम्धी हामीले यो पनि मगाऊँ नि एउटा यो यो पिज्जा यो म त म चाहिँ यो रामेन खाने भयो कि सम्धी यो रामेन खाने भयो एक्लै खाने रामेन अँ प्रवीणले यो मगा यो मगाइदिएन मगा होइन भान्जा मलाई कुक ल्याइदेऊ तिमी जाप्ने बोलेर जानेको जानेको कस्तो रमाइलो मान्छे हो हामीले चाहिँ रामेन खाने भयो कि हिजो पनि हामी यही साइजेरे मान्छे सिक भयो कि रामेन खान नभएर यस्तो मिठो हुन्छ जापानको रामेन फेरि आमा पनि पाउँछ भात पनि पाउँछ है मेसी यो नमगाएको मेसी मेसी बिजी चाहिन्छ मेसी काको सेसन डिल गर्दैछ ओके हामी एक बाइट हाम्रो गेस्टिक हुन्छ नि अन्त बत्तल ल्याएर हाल्नु भयो भने त फ्री सर्भिस है सम्झिमा यो रामेन मिठो त मिठै हुन्छ यो चाहिँ के भन्छ नि सँगै किरा जस्तो के हो यो एकजना चाहिँ यो के थियो यो ड्रिङ्क मात्रै सर्भ गरेर चाहियो राख्नु पऱ्यो क्या अहिले यहाँ छ कोखाउँ त यहाँ छ लाउनु त तिमी यो यो म यो मान्छु लु एमआई होइन मिठो हुन्न त्यसरी ओए सुन्न ओए प्रवीण मेरो कुरा सुन्न यो यो सर्भिस फ्री रहेछ होइन एउटा बत्तलमा चाहिँ साँड छोड भने मुनि हालौँ बत्तल भरौँ अनि म कुक खान्छु कि भन्छ हस् थ्याङ्क यू यो यो तिमी आइसिएको खाऊ कि म धेरै आइसिएर सकेन ल चेस हारौँ न केटाहरू के भएको तिमीहरू काम के भएको केटाहरू फेरि थाडा बोली मान्छेहरू बाहिर जाऊ है जापानिज बोल्दाखेरि यो त धेरै बोल्न लाग्यो कि दालदाइ गाह्रो छ यसलाई के गर्ने हो ठेगान लाउनु पऱ्यो रुममा केही गर्न नपाउने भन्ने नि हो नि उसलाई सोध्न पर्ने रे केही गर्न
के भएको केटाहरु बोल्ने नलाइन्द पाँच दिरा यार बोले रेट भन्दा त लास्ट रहेछ कि परीक्षा रेट भन्दा यार परीक्षा म बाथिन दिन्छ कति हजार भएको र समझि हजुरलाई Kati otar bangura, tapi apa namanya? Bukliran terang nggak kati tito oke, kati Bola ibu mira khani gora. Timre yasa samdi ay. Apno erai apno bag. Samdi le erat am mama thay. Samdi to kancho erai jar ma danger erai samdi jar. Woo. Timna hau gitu. Masih dingin lo. Lo. Yo ni hamper aku tuh
नाम के भन न यसको रामेन रामेन हो कि रामेन त रामेन तोरी किचु रामेन तोरी किचु सस हुन्छ नि माने खाने हुन्छ त्यति मिठो हो कि नाइस आई लव दिस हु मेक दिस रामेन सिचाउने कि मार्थे होला मैले आफू I don't know. Love you, Rumala. ठोक भने आउ र के त पानी भरिहाक्यो सिधै यस्तो हुन्छ के के भाइ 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 भन्न के भयो भन्नु भाइ पानी भरि सिधै टक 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 जान्ने गर्दिले आउ उठाउ त्यतिले सिवर गाली गर्छ अब के यति भन्दै रहेछ बस बस आशिष जसरी बसम न सुमासेन गोमेन साहब भन्दिन ला अनि फत्रक फत्रक त नगर क्यामेरा लिन जाउ एउटा अहिले के बस बस भन्न के भन्दैन भन्न एकछिन सुमासेन ए उठ्नी है दाइजुबु देश अरिगातो गोजाबास थैंक यू नमा वनान देश का वातासी नियोंगो आता सम्धि क्या गए तिमी के गर्दे छौ सम्धि के गरे गयो त्या कस्तो हिरो देख कस्तो आईडी पर्सनालिटी कस्तो हेन्सम देख्यो के यार मेरो सम्धि आई लव यू छौ सधै दाँत माझ्नु गर त्यति हो तिम्रो फरक ह सुत्नु पर्छ रात भरि सुत्नु भयो रात भरि सुत्नु हो रेस्ट आन्सर दिन चार केटाहरु के दारू खाए रात भरि हल्ला रे को दारू खाए भाइ हामी त म त कहिले रक्सी खादिनु रक्सी छुनिन हैन म रक्सी आसन छु ओ माय गॉड अमेरिकन के देख्यो अमेरिकनहरु माथिको कपडा लाउन बिर्सिनी जापानीजहरु तलको कपडा लाउन बिर्सिनी हतार हतारमा हिँड्नु हुँदो रहेछ तपाईहरु कनि छियो I'm going to go to the house. हामी सेनमन गएको चाहिरा थियो ल म काममा निस्छु ल पर्दिन फेरि भेटौँ ल म काममा निस्छु राम्रोसँग ल गाम्बारी कुदा साइ गाम्बारी मास्यो गाम्बारी मास्यो ल केटा म काममा निस्छु लाग्छु गाउँतिर सम्झि ल गोबे नागे
यस्तै छ कामले छुटाउँछ अब देश छोडेर आएको मान्छे कमजोर बन्न त हुँदैन अब यो सबै काममा जान जाने म मात्रै हो र यार काम बेजा बसिडी के भन्छ नि म त काममा जान लागे यार म 10 बजे फर्केर आउँदाखेरि चाहिँ केटाहरूले रुममा खाना छान बनाएर राखेछ खाना त पर्यो नि यार खानाको लागि त बाँचे हो यस्तै रमाइलो गर्ने हिँड्ने गऱ्यो भने त फेरि पैसा कमाएर जोड्न सकिँदैन के अलि बाहिर कम खान पर्छ बल्ल पैसा जोगिन्छ रक्सी सक्छ खानु हुँदैन पैसा सकिन्छ रक्सी एक गिलास रक्सी 1000 पर्छ है पर्सनल कति छ 690 रुपियाँ 92 रुपियाँ रहेछ ओहो ट्रेन भर्खरै आएको रहेछ यार भ्याउँदिन कि सुमासन भ्याउँदिन कि भ्याउँदिन होला भ्याउँदिन होला उतापट्टिको ट्रेन सुमासन सुमासन ओ माई गड ट्याक्कै ढोका लाग्ला भयो टाइममा आइपुगेँ आज म तर ट्रेनको सिट पुरै प्याक छ यार खालि छैन उभिएर जानु पऱ्यो ढोकाको छेउमा उभिन्न त होइन कर्मी टन्ना खाएर दौडेको प्याक प्याक भयो पानी खानु मन छ मलाई त ट्रेन प्याक छ आज दाजु भएर हेर्नु त सब ट्रेन प्याक छ मान्छेहरू सब मोबाइल बेसी यो ट्रेनबाट भर्खरै म झरिहालेँ काममा निस्किएँ मेरो इचिबान सेन भनेको चाहिँ एक नम्बरको ट्रेन भन्न खोजे होला नि इचिबान सेन भनेको चाहिँ एक नम्बर हो क्या अरे अब त्यहाँभन्दा बढी के भनौँ र म ठ्याक्क ढोका लगाएँ यस्तो बिचमा पर्छ कि यसको रेस्क हेर्नु ठ्याक्क अगाडि बिचमा पर्छ कि दुइटा क्लासिक छ कि यिनीहरूको है कपाल फुलेको हामी नेपालीतिर बुढी भन्छौँ नि तर यस्तरी जोस जाँगर साथ हिँड्छन् ल हाम्रो बुढी आमाहरू यस्तो मेरो पनि साइकल चलाएर दौडिरहन् कुदिरहन् कपाल फुले पनि आमामा यो हो क्या हार्डवर्क भनेको ल र यो उमेरमा पनि हिँड्नु पऱ्यो क्या हामी नेपालीले पनि सिक्नु पऱ्यो यस्तो कुराहरू चाहिँ सबै जापानमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबै भन्नाले जतिले मलाई मेसेज गर्नुहुन्छ भाइ यताउति देखेको बेलामा कहाँ बस्छस् भनेर सोध्नुहुन्छ म चाहिँ एकै बुकुरोमा बस्छु एकै बुकुरो भनेको चाहिँ हाम्रो तोसीमा कुसिटी भन्छ क्या खै मैले थाहा छैन एक महिना नेपाल बसेर आएको सबै बिर्सेँ मैले अहिले चाहिँ कामबाट फर्केको म बस्ने ठाउँ चाहिँ त्यो हो कि खास होइन हामी बस्ने ठाउँ चाहिँ अलिकति सहर जस्तो छ तर यसको अपोजिट साइड चाहिँ झन् डेन्जर सहर जस्तो छ कि सहर जस्तो भन्नाले सहरै हो तर पहिला हामी गाउँमा बस्थ्यौँ नि त गाउँमा भन्नाले कुनातिर उहाँ कहाँ हो कहाँ कुनामा बस्थ्यौँ नाम चाहिँ तोनेरी तर टाढा होइन प्लास्टिक गाउँतिर बस्थ्यौँ नि त हामी हिँडेर जान 10-15 मिनट लाग्थ्यो पहिला पहिला कति गाह्रो हुन्थ्यो हिँडेर आउन त्यसपछि यताबाट मेट्रो चढेर फेरि अर्को ट्रेन चढ्नको लागि पहिला मेट्रो चढ त्यस लास्टै अप्ठ्यारो बाटो थियो अहिले त ढुक्क भयो ट्रेनबाट झर्ने बित्तिकै रुममा आउँछ फेरि कस्तो सजिलो भयो फेरि त्यो रुम पनि सर्ने भनेको छ हाम्रो विशेष भाइहरू अलिकति जोसेको छ कि पैसा कमाउनु थालेपछि केटाहरूको भुइँमा खुट्टा छैन आफूलाई त जस्तो बानी हुन्छ यहीँ भुइँमा सुतार भुइँमा सुत्दिउँ भने सुत्दिन्छु बस्दिउँ भने बसिदिन्छु मुद्दिउँ भने मुद्दिन्छु मलाई त्यस्तो फरक पर्दैन तर केटाहरू अलिकति फेरि भिआइपी हाइफाई पर्सनालिटी बिल्डअप भएको अलिकति गर्नुको चाहिँ केटाहरू होइन शिक्षा गरेन तिनीहरूको सङ्गतले सिकौँ हामी पनि रुम सर्ने भन्दैछ अब हेरौँ सरिन्छ कि सरिँदैन आफू त सरिनु भयो नसरिनु भयो भिजा सकिने बेला भइसक्यो भिजा थप्ने प्रोसेस नि केही नलेज आइडिया केही छैन जिरो हो पुरै के भन्ने म त एउटा राम्रो गर्लफ्रेन्ड सिनियर गर्लफ्रेन्डै जितअप गर्नुपर्छ क्या गर्लफ्रेन्ड अथवा कोही दाईहरू भएको सजिलो हुन्छ नि त बुझ्नु अब हामीहरू सँगै आएकोहरू छ अनि सेम्पाई सिनियरलाई पनि साथी बनाउनु पर्दो रहेछ क्या यो लेसनबाट चाहिँ बुझिन्न नि त हामीले कसरी गर्ने के प्रोसेस अब भोलि मेरो ग्रेजुएसन हो कि के छ आई एम नट एजुकेटेड बट आई एम ग्रेजुएटेड है फेरि दाजुभाइ दिदीबहिनीहरू भोलि गएर त्यो नियम गएको कि एक वर्ष पढेको हिराकान काता गानाको डकुमेन्ट लिएर आउँछु कोट चोट लाएर भोलि चिक्न आ भयो जाने रुममा खानै बनाएन क्या तिनजना काममा गएन काम खाने बनाएको छैन भने भोकै हुन्छ अब गएर खाने हो मस्त लाएर आज पनि एक्लै भयो म रुममा आज पनि गइसन लगाएर सुतिसक्यो केटाहरू
केटा सुति सन्द भन्ने काममा गएछ सब केटाहरू काममा गयो पावर ब्याङ्क चाहिँ झन् चार्जमा हालेर छोडिदिएको रहेछ भाइले कहाँ पाँच चार्जमा हाल्नु नुहाँ त्यसले अनि नगरिकन गएछ भात पनि पकाएन बिहानबाट केटाहरू रुममै आएन कोही पनि तरकारी छैन होला ओहो छैन छैन केही रहन्छ केटाहरू प्याज कटिङ भएछ मसिन हो मासु चाहिँ जम्मा यति रहेछ यो तावामा बनाउनु लाग्यो कि मासु प्याजलाई यसरी भुटेर अब रुममा कोही पनि छैन लामो चामलको भात खाना पाइनु भयो आज मैले भात भर्खरै बसालेको छु कतिखेर पाएको थाहा छैन मिसिन चलाउनु पनि बिर्सिसक्यो क्या यो प्याज चाहिँ अलिकति ठुलो प्याज गरेर भुट्नु पऱ्यो हाम्रो अलिक चुलो सानो सानो छ त्यही पनि होस्टेल जिन्दगी यस्तो जाने होस्टेल भन्नाले आफ्नै आफ्नै अब आफ्नै रुम भनौँ न होस्टेल त किन भनेर कलेज लिएको भयो होस्टेल भने तर हामीहरूलाई होस्टेल जस्तो रमाइलो लाग्छ होस्टेल चाहिँ फिल हुन्छ नि त पाक्दैछ भात अब कति मिनट नपाक्ने कुनै के सेटिङ भयो मलाई त केही थाहा छैन केटाहरू सेटिङ बिगाऱ्यो कि लामो चामलको भात खानु पाइनु हो क्या आज धेरै बजे चामल मार खासै खाइँदैनौँ क्या हामीले सानो सानो मसिनो चामल सस्तो पनि पर्थ्यो नि त हामीलाई सस्तो चामल किनेर खाइन्थ्यो नि त प्याज तात्दैछ प्याज तातेपछि अलि चिसोमै हालिदियो क्या अन्त तेल तातो भाडा हालेको भाडा मात्रै करायो नि त भाडाले प्रयाङ हाल्ने मासु जम्मा यति मलाई पुगिहाल्छ भोलिलाई पनि पुग्छ उस्तै पऱ्यो नि यति पऱ्यो नि एक पाउ मासु ल्याएको अलिअलि झोलाले अलिअलि भुटन अलिअलि फ्राई अलिअलि ग्रेभी अलिअलि अचार बनायो भने जस्तै हो क्या मासुके त मासुके भात मासुके अचार भयो रमाइलो भयो जिन्दगी दाजुभाइ दिदीबहिनीहरू मस्त निरहेको छु म भर्खरै खाना खाएर सुतेको एडिट नगरिकन निरहेको छु भोलि बिहान कलेज जानलाई कोट सोट लाएर जानलाई यसो नाप निकाल्दै थिएँ भुसुक्कै निदाएछु एयरपोर्ट सेयरपोर्ट चार्ज सब सकेर ल्यापटप सासु गाना लगाएर छोडिदिएछु केटाहरू बिचार काममा गएका अब केटाहरू तरकारी बनाइदिएछु एकछिन मार खान्छन् भोलि बिहान उठेर म कलेज जानु छ अब त्यही हो दाजुभाइ दिदीबहिनी सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ आज हाम्रो फर्स्ट डे थियो जापानको अब भोलि बिहान सेकेन्ड डे एकदम रमाइलो हुनेवाला छ सो त्यो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला सबैजनाले सबजनालाई मेरो दाजुभाइ दिदीबहिनीहरू सबजनालाई मेरो तर्फबाट थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब हिट द बेल आइकन र सबैजना आफ्नो परिवारसँग हाँसी खुसी रहनु होला म त भुसुकै निदाइ छु अब एकछिनमा सम्झिहरू पनि आउँछन् फेरि बिहान हुनु लाग्यो के भनौँ न खै अब भोलि बिहान दिनको इन्तजार छ मलाई यो कोट लगाएर जानको लागि नयाँ दिन नयाँ सुरुवात थ्याङ्क यू सो मच एभ्रीवन लभ यु अल है त आफ्नो के म त निन्द्राको तालमा चाहिँ भुसुक्कै परेको छु कि म यस्तो भुसुक्क परेको छु कुरै छोड्दिनँ कि कुरै म नि आँखा मेरो आँखा हेरेर त्यो एउटा होलीमा खिचेको एउटा दाईको भिडियोमा पनि गाँजा खाएँ भन्दै थियो केटाहरूले कमेन्टमा त्यस्तो त गाँजा मैले कहिले खाने हेर्नुहोस् म नसालु आँखा भयो बरु एक पाक रसी हार सुतौँ कि जस्तो भएको थियो तर जलको हावा घरको फेरि छोटो चढिया छ भने त पार्नु भएन कहाँ कहाँ आइन होला दाजा दिदीहरू थ्याङ्क यू म सुत्छु अब एकछिन फेरि अनि भोलि कोट लगाएको भ्लग हेर्नुपर्छ एडभान्सहरू हो नि त मेरो लाइक कोट त